सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नु होला। र साथीहरू अनबक्सिङ हेरिसक्नु भयो होला, मम्मीको बर्थडे परेको थियो त्यो हुनाले चाहिँ मैले मम्मीबाटै नै अनबक्सिङ गराएको छु। फोन यहाँ रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ ओसन ग्रिन कलर भनेको छ। यसमा हामी पछि आउँछौँ, पहिला सुरु चाहिँ बक्समा अरू के छ त्यो हेरौँ। बक्स रहेको छ यहाँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ रेडमी 9 पछाडिपट्टि चाहिँ अलिअलि स्पेस पेन लेखेको छ, साइड साइडमा चाहिँ रेडमी 9 अरू केही लेखेको छैन। सिधै बक्स ओपन गरौँ र बक्स ओपन गरिसकेपछि तपाईँहरूले यहाँ सुरुमा चाहिँ एउटा यो कम्पार्टमेन्ट भेट्नुहुन्छ। यसभित्र हेर्नुहुन्छ भने खोल्ने बित्तिकै सबैभन्दा सुरुमा चाहिँ सिम इजेक्टर टुल आएको छ, त्यसपछि भित्र रहेको छ यहाँ तपाईँको कभर, प्लास्टिक कभर रहेको छ, राम्रो रहेको छ, अलिअलि मोटै छ। त्यसपछि चाहिँ पेपर वर्क मोटो छ त यो त, ल ठिक छ, यो पढ्ने त होइन। अनि यसको तल हेर्नुहुन्छ भने चाहिँ चार्जिङ एडप्टर रहेको छ, जुन रहेको छ 5 वोल्ट 2 एम्पियर। मोबाइलले 18 वाटको चार्जर सपोर्ट गर्छ, तर कम्पनीले चाहिँ जम्मा 10 वाटको चार्जर दिएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, के गर्ने, मोबाइलले सपोर्ट गरे पनि दिएको छैन। त्यसपछि तल रहेको छ यहाँ केबल, केबल रहेको छ टाइप सी चार्जर, ल ठिक छ, यो चाहिँ छ नि बक्समा पुरै खाली रहेको छ। र मोबाइलको बक्समा के रहेछ हेरिसक्नुभयो, त्यसै गरी चाहिँ मोबाइलमा के छन् त्यो पनि हेरौँ। मोबाइलको राइट साइडमा रहेको छ पावर अनलक बटन, त्यसको माथि रहेको छ भोल्युम बटन, र मोबाइलको टपतिर हेर्नुभयो भने साथीहरू सेकेन्डरी माइक रहेको छ नोइज क्यान्सिलेसनको लागि। त्यसै गरी चाहिँ साइडमा रहेको छ आइआर ब्लास्टर, तपाईँले चाहिँ टिभी एसीहरू चाहिँ रिमोटको युजमा चाहिँ युज गर्न सक्नुहुन्छ यसले। त्यसै गरी चाहिँ लेफ्टतिर आउनुभयो भने पुरै खाली एउटा मात्र चिज रहेको छ, सिम ट्रे रहेको छ। सिम ट्रे पनि ट्रिपल सिम स्लट रहेको छ, अर्थात् तपाईँहरूले दुईवटा सिम र एउटा मेमोरी कार्ड एकैचोटि युज गर्न सक्नुहुन्छ। यो हुनाले पनि साथीहरू तपाईँहरूले चाहिँ यदि थोरै मेमोरी भएको मोबाइल किन्नुभएको छ भने मेमोरी कार्ड लगाएर पनि मोबाइलको चाहिँ मेमोरी एक्सटेन्ड गर्न सक्नुहुन्छ। त्यसपछि तल आउनुभयो भने चाहिँ अलिक धेरै चिज रहेको छ, यहाँ चाहिँ 3.5 mm ज्याक रहेको छ तपाईँहरूको इयरफोनको लागि। त्यसै गरी साइडमा रहेको छ प्राइमेरी माइक्रोफोन, त्यसै गरी चाहिँ बिचमा रहेको छ टाइप सी पोइन्ट, त्यसै गरी राइट साइडमा रहेको छ स्पिकर ग्रिल स्पिकरको लागि। र पछाडिपट्टि हेर्नुहुन्छ भने चाहिँ 4-4 वटा क्यामेरा रहेको छ, 13, 8, 5, 2 मेगापिक्सलको मेन क्यामेरा, वाइड एङ्गल, डेप्थ सेन्सर र म्याक्रो चाहिँ नजिकबाट फोटो खिच्नको लागि। र अगाडि हेर्नुहुन्छ भने साथीहरू 8 मेगापिक्सलको डट नचको सेल्फी क्यामेरा रहेको छ। अब डिस्प्लेको कुरा गर्नुहुन्छ भने साथीहरू यसमा रहेको छ 6.53 इन्चको फुल एचडी डिस्प्ले रहेको छ, यो चाहिँ एकदमै राम्रो लाग्यो। यो प्राइसमा चाहिँ फुल एचडी डिस्प्ले दिने भनेको कमै मोबाइल हुने गर्दछ, त्यसले गर्दा पनि यो मोबाइल चाहिँ अलिक विशेष लागेको छ। त्यसै गरी यसको प्रोटेक्सनको कुरा गर्नुहुन्छ भने पछाडिपट्टि चाहिँ प्लास्टिक रहेको छ, प्लास्टिक भनेपछि खासै प्रोटेक्सनको कुरै नगरौँ, फुट्ने डर हुँदैन। अगाडिपट्टि चाहिँ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन रहेको छ। त्यसै गरी साथीहरू यदि प्रोसेसरको कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ मिडियाटेकको हिलियो G80 प्रोसेसर लागेको छ, जुन चाहिँ 12 nm टेक्नोलोजीमा बनेको छ, गेमरहरूको लागि एकदमै राम्रो चिपसेट मान्न सकिन्छ यसलाई। त्यसै गरी तपाईँहरूले चाहिँ यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्नुहुन्छ भने चाहिँ 5020 mAh को ठुलो ब्याट्री रहेको छ, जसलाई चार्ज गर्नको लागि चाहिँ 18 वाटको चार्जर दिएको छ। बक्समा चाहिँ दिएको छैन, तर सपोर्ट चाहिँ गर्छ, टाइप सी चार्जर लाग्ने गर्दछ, एकदमै राम्रो कुरा रहेको छ। त्यसै गरी चाहिँ अरू के कुरा गरौँ भन्दाखेरि यसको चाहिँ ह्यान्ड फिल पनि मलाई एकदमै राम्रो लागेको छ, वेट पनि छ, अलिकति वेट नभएको होइन। त्यसै गरी चाहिँ यससँग चाहिँ एउटा कभर आउने गर्दछ, कभर पनि लगाएर हेरौँ। सुरुमा लास्टै टाइट बस्ने गर्दछ यो कभर, र कभर लगाइसकेपछि चाहिँ एकदमै बलियो जस्तो लाग्छ। त्यसै गरी चाहिँ फिङ्गरप्रिन्ट टेस्ट गर्ने हो भने हेर्न सक्नुहुन्छ, एकदम एक्युरेट र फास्ट हुन त फिजिकल फिङ्गरप्रिन्ट आजकल एकदमै धेरै राम्रो आउने गर्दछ जुन पनिमा। र फेस अनलकको हेऱ्यौँ भने एक्युरेट नै रहेको छ, फेस अनलक पनि खासै ढिलो छैन, राम्रै छ, तपाईँहरूले चाहिँ यसलाई चाहिँ रिलायबल मान्न सक्नुहुन्छ। र आँचिममा गरेर पनि एकचोटि ट्राई गरौँ होइन, आँचिममा गरेर चाहिँ खुलेको छैन। र राम्रो रङको कुरा गर्नुहुन्छ भने साथीहरू तपाईँले 3/32, 4/64 र 6/128 को भेरिएन्ट पाउन सक्नुहुन्छ, त्यही अनुसार चाहिँ प्राइस रहेको छ। र यो जुन 4/64 को भेरिएन्ट रहेको छ, यो चाहिँ मैले 18,000 लिगेको छु, नेपाली मार्केटमा 18,000 भनेर तोकिएको थियो र मैले यो चाहिँ 18,000 पाएको छु। र साथीहरू तपाईँहरूको मोबाइलमा चाहिँ कति GB RAM छ
त्यो कमेन्ट गर्न नबिर्सिनु होला। र फर्स्ट इम्प्रेसन हेर्ने हो भने चाहिँ मलाई एकदमै राम्रो लागेको छ। 18,000 तपाईँहरूले चाहिँ फुल एचडी डिस्प्ले, प्रोसेसर पनि G80, त्यसै गरी चाहिँ ब्याट्री कुरा गर्नुहुन्छ भने 5000 mAh को ब्याट्री सपोर्ट, 18 वाटको गरे पनि 10 वाट, त्यो चाहिँ नेगेटिभ पोइन्ट रहेको छ। 18 वाटको चार्जर दिएको भए अझै राम्रो हुन्थ्यो। र यदि तपाईँहरूलाई पनि 18,000 कुनै मोबाइल लिनु मन छ भने चाहिँ यो लिन सक्नुहुन्छ। बुझिसक्नुभयो होला के फिचर छ, तपाईँहरूको आवश्यकतालाई यदि यसले पुरा गर्छ भने लिनु होला, नत्र मैले यो भने भन्दैमा चाहिँ पक्कै पनि नलिनु होला। र साथीहरू, तपाईँहरूले यदि नयाँ मोबाइल किन्दै हुनुहुन्छ र कन्फ्युज हुनुहुन्छ भने माथि आई बटन र तल डिस्क्रिप्सन बक्समा मैले लिङ्क दिएको छु, त्यो भिडियो हेर्नु होला, पक्कै पनि तपाईँलाई हेल्प मिल्नेछ। र आजको लागि यति नै, आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको दिन शुभ बितोस्। हस्त नमस्ते।